মিরিয়াম ওইনি তপাই ওইলে হৃদয় অনুঞ্ছা গীত সঙ্গীত র মনোরঞ্জন কো হলচল সিদ্ধার্থ ডিজিটাল ইউ চ্যানেল লাই লাইক শেয়ার কমেন্ট অনি সাবস্ক্রাইব গর্ন ন ভুলনু হলাই নমস্কার তপাই এতে বেলা হৃদয় হুনুঞ্ছ কলা সংস্কৃতি গীত সঙ্গীত র মনোরঞ্জন কো সাজ চৌতারি সিদ্ধার্থ ডিজিটাল হেরি রাখনু ভাইকো ছ র কার্যক্রম মা ম উপস্থিত ভাইসকেকো ছু গোবিন্দ বসলেত আজ হামি সামাজিক সঞ্জাল মা নিকি ভাইরাল বনে झापाका एक बाल गायकको बारेमा तपाईँहरूलाई बताउन गइरहेका छौँ। उनी हुन् बाल गायक अशोक दर्जी। अहिलेको समयमा सामाजिक सञ्जालमा भाइरल बनेका छन् अशोक दर्जी। उनको स्वर सुनेर सबैजना आश्चर्यचकित हुन्छन्। अशोक अहिले 12 वर्षका भए। 12 वर्षको उमेरमा उनको चर्चा चारैतिर हुनु कुनै चान्चुनी कुरा पनि होइन। मान्छेले आफ्नो नाम चिनाउन निकै प्रयत्न गर्छ तर पनि असफल हुन्छ। तर अशोक निकै छोटो समयमा युट्युब जस्ता सामाजिक सञ्जालमा चिर परिचित भएका छन्। अशोक झापाको बेलडागी 2 जन्मेका हुन्। उनी स्वभावले निकै चकचके छन्। स्वर भने उनको मनै लोभ्याउने खालको छ। अशोकलाई यो भगवान्ले दिएको मुख्य वरदान नै हो जस्तो लाग्छ मलाई। दर्जी एक दलित परिवार पनि हो। दर्जीलाई खास गरी परियार भनेर पनि चिन्ने गरिन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि परियार निकै अगाडि नै छन् जस्तो लाग्छ मलाई। जस्तै शिव परियार आधुनिकतर्फ, लोकदोरीतर्फ राजु परियार र यसभन्दा केही वर्ष पहिला युट्युबमा भाइरल बनेका प्रेम परियार आदि र अहिले अशोक परियार। अशोकलाई कतिपयले दोस्रो नारायण गोपाल पनि भन्ने गर्दछन् श्रोताबिनहरू। अशोक चञ्चल स्वभावका छन्। उनलाई आफ्नो बाबुले कतिपल्ट विद्यालय भर्ना गरिदिए तर उनी स्कुल जान्थे तर प्रत्येक दिनको टिफिन टाइममा स्कुलबाट नै भाग्थे। उनी भागेर गीत गाउन जान्थे। गीत गाएर केही रकम कमाउँथे तर त्यो रकम भने उनले मिठो मिठो खानामा खर्च गर्थे। उनी बेलुका घर नगएर बाबुले खोजेर घर लैजान्थे। आफू 5 हुँदाबाट उनले गीत गाउन सुरु गरे र पैसा कमाउँदै मिठो मिठो खाना पाए। यसरी उनले आफ्नो दैनिकी बिताउँदै थिए। यसै क्रममा उनको प्रतिभाले एक सुनचाँदी पसल सञ्चालन गर्ने व्यक्ति डिजे रूपक भन्ने व्यक्तिले कदर गरे र उनलाई काठमाडौँ ल्याए। उनको घर झापामा त पत्रकारहरूको लाइन थियो तर पत्रकारले उनलाई काठमाडौँ पनि छाडेनन्। उनको इन्टरभ्यू युट्युबमा हाल्नका लागि पत्रकारहरू सम्पूर्ण आतुर थिए। 2072 सालको नाकाबन्दीमा जसरी ग्यासको लाइन बस्नु पर्थ्यो अशोकको भिडियो युट्युबमा हाल्नका लागि पनि त्यति नै भिड थियो। त्यति भिड त सायद अहिलेसम्म सलमान खानको इन्टरभ्यू लिउँदा पनि लागेको छैन होला। तर अशोक दर्जीको भिडियो गर्नका लागि इन्टरभ्यू लिउनको लागि यति भिड लागेको थियो दर्शक बहिनहरू। डिजे रूपक र स्टुडियो 9 सञ्चालक टङ्का बुढा थोकीले उनलाई आफ्नै रेकर्डिङ स्टुडियोमा लगि धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्ने बोलको गीत समेत रेकर्ड गराएका छन्। उनका बाबुले पनि विभिन्न सञ्चार माध्यमले आफ्नो छोराको बारेमा बताएका छन्। टङ्क बुढा थोकेको स्टुडियो 9 चर्चित गायिका मेलिना राईसँग पनि उनको भेट गराई धेरै सङ्गीतिक कुराहरू पनि सिकाएका छन्। आज अशोकको कारण धेरै युट्युब च्यानलहरू मालामाल भएका छन्। सायद उनका सम्पूर्ण भिडियोहरूको भ्यूको रकम जम्मा गर्ने हो भने सायद उनले यति बेला आफ्नो झुप्पडी घरलाई बिल्डिङमा परिणत गर्थे होला। दर्शक बहिनहरू, अशोक अहिले पूर्ण रूपले सुध्रिएको भन्दै उनका बाबुले सञ्चार माध्यमलाई बताएका छन्। उनी पहिला घरमा बेलुका पनि ढिला जाने र घरमा एकैछिन पनि टिक्न नसक्ने र पैसा कमै उतै मिठो मिठो खान पाएपछि घरमा नफर्किने बानी थियो र यो बानी उनले आजकल सुधारेको भन्दै उनका बाबुले दावी गर्दछन्। युट्युब व्यवसायहरूलाई त अशोक जस्ता पात्रहरू अत्यन्तै आवश्यक भएको पाइन्छ। अशोकका कारण अहिले युट्युब व्यवसायहरूले निकै पैसा कमाएको पाइन्छ। एउटै युट्युब च्यानलले करिब 3-4 पनि इन्टरभ्यू लिएको पाइएको छ। अब अशोक दर्जीलाई संरक्षण गर्ने जिम्मा हामी सम्पूर्ण नेपालीको काँधमा आएको छ। उनी जस्तो मिठो कला भएको व्यक्ति, उनी जस्तो होनहार व्यक्तित्व, जुन सुरिलो भागा भएको व्यक्तित्व आगामी दिनहरूमा भविष्यमा विश्वलाई नै टक्कर गर्ने क्षमता पनि हुनसक्छ, विश्वलाई नै चुनौतीको कुरो पनि हुनसक्छ। त्यसैले उनले नेपालको शिरलाई उच्च राख्ने काम पनि गर्नेछन्।
प्रशस्ती प्रशान्त तामाङ नेपाली हुन् तर इन्डिया आइडल जितेका थिए। आगामी दिनहरूमा पनि अशोकले नेपाल बाहेक अन्य देशका आइडल नजित्लन् भन्न चाहिँ सकिँदैन, त्यसैले उनको संरक्षण गर्न निकै जरुरी देखिन्छ र उनलाई शिक्षा स्वास्थ्यको पहुँचमा पनि राख्नु आवश्यक देखिन्छ। उनलाई काठमाडौँसम्म ल्याउने डिजे रूपक र टङ्क बुढाथोकीले पालन पोषणदेखि शिक्षा स्वास्थ्यको राम्रो ख्याल गर्नका लागि आग्रह गर्न चाहन्छु हाम्रो मिडियाको तर्फबाट। नेपालमा साँच्चीकै अर्को नारायण गोपाल जन्माउनु भनेकै अशोक दर्जीको संरक्षण गर्नु हो। उनले सारेगम पदनिसा सिकेका छैनन्, तर पनि सिके जस्तो गरेर उनले गीत प्रस्तुत गर्दछन्। अशोक अझै बालक नै छन्, त्यसैले उनको सुनौलो भविष्यलाई सम्पूर्णले ध्यान दिनुपर्ने आवश्यकता छ। युट्युब व्यवसायहरूलाई आय आर्जनको बाटो पनि बनेका छन् अशोक। उनी गीतको शब्द भुल्छन् तर गीतको लय कहिले पनि भुल्दैनन् र मिठास शैलीमा गाउँछन्। आगामी दिनहरूमा अशोकको नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै ठुलो प्रगति गर्दै जाउन् भन्दै हाम्रो मिडियाको तर्फबाट अशोकलाई लाखौँ लाख शुभकामना दिन चाहन्छु। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै भिडियो तथा यस भिडियोभन्दा उत्कृष्ट भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानल सिद्धार्थ डिजिटललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला र यसको बदलामा हामी पनि तपाईँलाई लाइक सेयर सब्सक्राइब गर्नेछौँ भन्दै यस कार्यक्रमबाट म तपाईँकै सञ्चालक गोविन्द बस्नेत पनि बिदा हुन्छु। नमस्ते।